त्यसैले सुरु कामना यसले दाङ सम्पट 2581 बलियाङ पर्वको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य सुख शान्ति साथै सफल जीवनको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस यामेनो दिपु राष्ट्र अन्तर्राष्ट्रिय पल्सी मञ्चले जय मङ्गल बलियाङ पर्वको उपलक्ष्यमा जय मङ्गल कार्यक्रम आयोजना गरेको थियो र त्यसमा आज हामीले त्यो कार्यक्रमलाई सुरु गर्न गएका छौँ र आज यस राष्ट्र अन्तर्राष्ट्रिय यामेनो दिदी पल्सी मञ्चमा को लागि यस बलियाङ पर्वको जुन जय मङ्गल कार्यक्रममा आजको पर्वमा स्वदेश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण हिन्दू मूलवासी मंगोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सम्पूर्णलाई म बिरलाल वालहाङ मंगोलको तर्फबाट र मंगोल नेशनल अर्गनाइजेसन ड्यास डाक्टर गोपालगुङको संघीय सभाको तर्फबाट यहाँहरूलाई क्रान्तिकारी अभिवादन। जय मंगोल, जय मूलवासी। आज मैले यो एउटा मिडिया मार्फत एउटा जुन सन्देश दिन गइरहेको छु र आज हाम्रो मंगोल नेशनल अर्गनाइजेसन ड्यास डाक्टर गोपालगुङलाई सहयोग पुगोस् र यो संगठनको उद्देश्यलाई चाँडोभन्दा चाँडो निश्चित बिन्दुमा पुर्याउन सहयोग पुगोस् भनेर जापानमा प्रवासमा रहनुहुने एकराज पुनको संयोजकत्वमा 33 राष्ट्रमा जुन अहिले एउटा अन्तर्राष्ट्रिय राष्ट्रिय एउटा प्रशिक्षण मञ्च अहिले सशक्त रूपमा अगाडि बढिरहेको छ। यो मञ्चको कामले ठूलो भूमिका निर्वाह गरेको छ। यसले गर्दा म धेरै नै यहाँहरूप्रति आभार प्रकट गर्दछु, यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँको त्याग तपस्या बलिदान जोश जाँगरलाई म सम्मान गर्न चाहन्छु र तपाईहरू अझ पनि आगामी दिनमा अझ सशक्त रूपमा अगाडि बढ्नुहोस् र तपाईहरूले गर्नुभएको योगदान, तपाईले गर्नुभएको त्याग तपस्या र बलिदान, तपाईहरूको रगत र पसिनाको मूल्य भोलिको आउने इतिहासमा र भोलिको आउने भावी सन्ततिले पक्कै पनि यसलाई मूल्याङ्कन गर्नेछ र यहाँहरूलाई एउटा सम्मान गरेर तपाईहरूको एउटा ऐतिहासिक रूपमा चाहिँ एउटा दस्तावेजीकरण हुनेछ। म तपाईहरूलाई यो एकदमै चाहिँ विश्वास दिलाउन चाहन्छु र तपाईहरूको साथ सहयोग र योगदानको कारणले गर्दाखेरि अब हामी छिटै नै मंगोल राष्ट्रवाद नेपालमा हाम्रो माटोमा हामीले चाहिँ स्थापित गर्न गइरहेका छौं र हामी छिटै भन्दा पनि छिटै चाँडो भन्दा पनि चाँडो मंगोल राष्ट्रवादलाई हामीले स्थापित गर्दैछौं। त्यसमा तपाईहरुको साथ सहयोग अझ निरन्तर रहोस् भन्ने हामी कामना गर्दछौं र जुन अहिले तपाईहरुले यो 33 राष्ट्रमा जय मंगोल अभियान चलाउँदै हुनुहुन्छ यसमा तपाईहरु असशक्त लाएर अगाडि बढ्नुहोस् र तपाईको यो जय मंगोल अभियानले ठूलो एउटा चाहिँ सफलता पाओस् र यो हाम्रो बलियाङ पर्वले हामी सबै 33 राष्ट्रमा त हैन संसारभरिका कुना कन्दरमा छरिरहेका मूलवासी मंगोलहरूलाई चाहिँ यसले एकदमै सुस्वास्थ्य दीर्घायु र सफलता उत्तरोत्तर प्रगति गर्न सकोस् भन्ने म यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरुलाई म के चाहिँ एउटा जानकारी गराउन चाहन्छु भने तपाईहरु आज आफ्नो माटोमा हुनुहुन्न, संसारको कुना कन्दरमा आफ्नो आवश्यकता पूर्ति गर्ने सन्दर्भमा आफ्नो चाहिँ दुःख कष्ट गरेर आफ्नो परिवारबाट टाढा रहेर तपाईले जुन एउटा दुःख चाहिँ गरिरहनु भएको छ, आफ्नो रगत पसिना बगाइरहनु भएको छ, तपाईहरुलाई पनि कति आफ्नो माटोमा रम्ने इच्छा छ, तपाईको परिवारसँग बसेर चाहिँ तपाईहरुलाई चाहिँ रमाइलो गर्ने इच्छा छ। यसरी हाम्रो इच्छा हुँदाहुँदै पनि आज बाध्य भएर तपाईहरु संसारको कुना कन्दरमा त्यो छरिएर बस्नुभएको छ, त्यसको पीडा हामीले महसुस गरेका छौं। त्यो तपाईहरु त्यहाँ जुन हुनुहुन्छ, जुन प्रकारले बसिनुभएको छ त्यो हामी यहाँ भए पनि हामीले त्यो महसुस गरेका छौं। किनभने तपाई हामीले के बुझ्नुपर्छ, तपाईले गर्नुभएको दुःख नै हामीले गरेको दुःख हो, तपाईलाई परेको पीडा नै हामीलाई परेको पीडा हो, तपाईले गर्ने जुन एउटा चाहिँ अनुभूति नै हाम्रो अनुभूति हो। त्यसले गर्दाखेरि म तपाईलाई के भन्न चाहन्छु, यी सबै कुराको कारक तत्त्व भनेको नै विदेशी हिन्दूहरुको ब्राह्मणवादको चाहिँ एउटा चाहिँ यो एउटा चाहिँ षड्यन्त्रकारी एउटा चाहिँ एउटा उसको चाहिँ दुष्टपूर्ण एउटा चाहिँ नीति हो। त्यसले गर्दाखेरि यो नीतिलाई तपाई हामीले छिटैभन्दा छिटै ध्वस्त पार्नको निम्ति र हामी मंगोल राष्ट्रवाद स्थापित छिटोभन्दा छिटो गरेर हामी कोही पनि यहाँका 80% हिन्दू मूलवासी मंगोलहरु आफ्नो परिवार, आफ्नो छोराछोरी, आफ्नो माटोबाट टाढा भएर बस्नु नपर्ने वातावरण हामी बनाउनेछौँ र संसारमा एउटा चाहिँ एउटा समृद्धशाली नेपाल, एउटा सक्षम नेपाल जहाँ चाहिँ सबै मूलवासीहरू चाहिँ शासक भएर आफ्नो माटोमा आफ्नो परिवारसँग छोराछोरीसँग सधैँ रमिरहने वातावरण हामी बनाउनेछौँ र यहाँहरूले यो
विशेष गरेर यो चाहिँ हामी माथि जुन लादिएको यो जुन एउटा चाहिँ विदेशी हिन्दूहरूको जुन शोषण दमनलाई अन्त्य गर्ने र हामीलाई संसारभरि कुना कन्दरामा चारो खोजी खान बाध्य बनाउने यो कारक तत्त्व जुन यो विदेशी हिन्दूहरूको जुन यो षड्यन्त्र छ यसलाई चिर्नको निम्ति यसलाई चाहिँ हामीले विस्थापित गर्नको निम्ति तपाईँहरू एकदमै अगाडि बढ्नुहोस् र हामी सबै स्वदेश र विदेशमा रहने सम्पूर्ण मूलवासी मिलेर यसलाई छिटोभन्दा छिटो यसलाई अन्त्य गरेर त्यो दुःखद सम्पूर्ण जुन एउटा कार्यहरू छन् त्यसलाई चाहिँ लिमिटेड नै पारेर हामी सबै आफ्नो स्वदेशमा नै सर्वसम्पन्न भएर हामी बस्नेछौँ, आफ्नो परिवारसँग रम्नेछौँ, खुसी मनाउनेछौँ, बाआमासँग बस्नेछौँ, साथीभाइसँग रम्नेछौँ। यी कुराहरूको एउटा वातावरण बनाउनको निम्ति गोपालगञ्जको महान उद्देश्य नै त्यही नै हो, मूलवासीहरूलाई आफ्नो स्वदेशमा नै सर्वसम्पन्न बनाउनु, सर्वभरा बनाउनु हो। त्यसले गर्दाखेरि तपाईँहरूले यो जुन कार्य गर्दै हुनुहुन्छ, तपाईँले दुःख त्याग तपस्या गर्दै हुनुहुन्छ, त्यो तपाईँको रगत र पसिनाले कमाएर आफ्नो अस्तित्व र आफ्नो माटो निम्ति गर्दै गर्नुभएको सहयोगको चाहिँ यसले चाहिँ ठुलो चाहिँ भोलि गएर इतिहासमा नाम कोर्नेछ र तपाईँको सम्मान हुनेछ। र विशेष गरेर म प्रवास सभामा रहनुहुने सम्पूर्ण प्रवास सभाका पदाधिकारीज्यूहरू अनि सबै शुभचिन्तक शुभेच्छुक यहाँहरू सम्पूर्णलाई यहाँहरूको कार्यप्रति म एकदमै आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो जुन सङ्गठनप्रतिको र अस्तित्व र इतिहासप्रतिको र डाक्टर गोपाल गुरुङको महान उद्देश्य पुरा गर्ने सन्दर्भमा तपाईँले गर्नुभएको योगदानलाई कहीँ कतै पनि हामीले त्यसलाई चाहिँ चुकाउने छैनौँ, त्यसलाई हामी एकदमै सम्मान गर्नेछौँ, त्यसलाई चाहिँ हामीले चाहिँ एकदमै ऐतिहासिक रूपमा त्यसलाई दस्तावेजीकरण गर्नेछौँ, यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र जुन मलाई यो जयमङ्गल चाहिँ अभियानको चाहिँ मलाई अध्यक्ष बनाउनु भएकोमा, प्रमुख बनाउनु भएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद। तेत्तिसै राष्ट्रमा जुन सञ्जाल छ हाम्रो यो राष्ट्र अन्तर्राष्ट्रिय पर्यटन मञ्चका जुन टिम हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु। साथै संयोजक एकराज पुनलाई, सुनिल लामाजीहरूलाई सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको हातेमालो म सधैँ आशा गर्दछु, अपेक्षा गर्दछु। तपाईँहरूको हातेमालो बिना हामी हाम्रो निश्चित गन्तव्य पुग्न सक्दैनौँ। स्वदेश र विदेशमा रहने सम्पूर्ण मूलवासी मङ्गोल एक भएर हातमा हात काँधमा काँध मिलाएर हामीले हाम्रो लक्ष्य प्राप्ति गर्नु छ, महान एउटा चाहिँ उद्देश्य पुरा गर्नु छ। अमर डाक्टर गोपालको अधुरो सपना र उहाँको ले दिनुभएको जुन अभिभार छ, जिम्मेवारी छ, त्यसलाई पुरा गर्नु छ। हामी सबै आफ्नो ठाउँमा निष्ठा र निरताका साथ इमान्दारीका साथ हामी अगाडि बढौँ र हामीले जुनै पनि कार्यहरू गर्दाखेरि सङ्गठनको भलाइको निम्ति, सङ्गठनको चाहिँ राम्रो पोजिटिभ कामको निम्ति तपाईँहरू जहिले पनि अगाडि बढ्नुहोस्। तर कहीँ कतै हाम्रो सङ्गठनको विधि विधानलाई पनि तपाईँले ख्याल गर्नुहोला। विधि विधानभित्र रहेर तपाईँ हामी अगाडि बढ्नुपर्छ कि विधि विधानभित्र रह्यौँ भने हामी एकदमै चाहिँ सबै प्रकारले हामी चाहिँ सुसज्जित भएर सुरक्षित भएर एउटा चाहिँ प्रक्रिया पुऱ्याएर एउटा चाहिँ नीतिबद्ध रूपमा हामी अगाडि बढ्यौँ भने हामी पक्कै पनि सफल हुनेछौँ। यहाँहरूलाई फेरि पनि म धन्यवाद दिन्छु यो 2078 को बलियाङ पर्वको उपलक्ष्यमा, र तपाईँलाई धन्यवाद दिन्छु यो राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चका सम्पूर्ण टिमलाई, जसले तपाईँहरूले मलाई एउटा महत्त्वपूर्ण एउटा भूमिका दिनुभयो यो जयमङ्गलको अध्यक्ष गर्ने। यहाँहरूलाई धेरै धन्यवाद। तपाईँहरूको यो एउटा सम्मानलाई म सदा मेरो अन्तरात्मामा एकदमै चाहिँ सम्मानका साथ राख्नेछु। यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद सम्पूर्णलाई फेरि पनि यो 2078 को बलियाङ पर्वको उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु अनि उत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। जय मङ्गोल, जय मूलवासी। आजको यस यहाँ मेरो पश्चिमको सभाध्यक्षको बलियाङ पर्वको कार्यक्रममा आजका यस सभाको सभाध्यक्षको आसन ग्रहण गर्नको लागि यसै यहाँ मेरो पश्चिमका नागरिक लिपुजीलाई आजको सभाध्यक्षको आसन ग्रहण गर्न म हार्दिक अनुरोध चाहन्छु। तपाईँले ताली बजेर होला भन्न चाहन्छु। अवस्थामा आसन ग्रहण गर्नुको लागि फेरि आसन ग्रहण गर्नुको लागि हाम्रो चाहिँ आसन ग्रहण गर्नुको लागि एमएनसी राष्ट्र अन्तर्राष्ट्रिय पश्चिम बङ्गाल युवा सङ्घका अध्यक्ष धन राई सरलाई पनि आसन ग्रहण गर्नुको लागि अनुरोध चाहन्छु। त्यसपछि आसन ग्रहण गर्ने क्रममा मैले यस एमएनसी राष्ट्र अन्तर्राष्ट्रिय पश्चिम बङ्गाल
अनुसन्धान विभागका निर्देशकहरूलाई पनि आत्मसात गर्नको लागि अनुरोध चाहन्छु। त्यसै आजको अतिथिमा पाल्नु भएका हाम्रा युवा नेता, हाम्रो युवा नेता हाम्रो अमित याखा सरलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध चाहन्छु। त्यस्तै पश्चिम बङ्गालका अनुशासन विभागका अध्यक्ष, अनुशासन विभागका नारी अध्यक्ष हाम्रो मिनु मिसलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो केन्द्रबाट पाल्नुभएका सङ्घीय सभाबाट पाल्नुभएका हाम्रा सहसचिव मोहन सेन सरलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध चाहन्छु। त्यस्तै यस मञ्चका यस राष्ट्र अन्तर्राष्ट्रिय पश्चिम मञ्चका सञ्चालक हाम्रा चाहिँ चित्र मङ्गोल सरलाई पनि आसन गर्नको लागि अनुरोध चाहन्छु। त्यस्तै हिमाल राई सर गरेको छु, उहाँलाई पनि आसन गर्नको लागि अनुरोध चाहन्छु। चाहिँ हाम्रो सञ्जीव सरलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध चाहन्छु। त्यस्तै यसमा सल्लाहकार हाम्रो सरलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध चाहन्छु। यस मञ्चका आसन गर्नको लागि अनुरोध चाहन्छु। त्यस्तै यस मञ्चका चाहिँ वरिष्ठ सल्लाहकार हाम्रो शिवगौर सरलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। त्यस्तै यस मञ्चका परिचित रामगौर सरलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्र अन्तर्राष्ट्रिय एमएलजी परिषद मञ्चका वरिष्ठ सल्लाहकार एमका राईले पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै यस मञ्चका आसन ग्रहण गर्नको लागि चन्द्र चाम्पाङ सरले पनि आसन गर्नको लागि अनुरोध चाहन्छु। त्यस्तै हाम्रा आजको प्रत्यक्ष प्रसारण गर्नुहुने हाम्रो चाहिँ अतिथि धन्यवाद रूपमा आसन गर्नको लागि अनुरोध चाहन्छु। सरले पनि आसन ग्रहण गर्नको लागि अनुरोध चाहन्छु। झाँकी मगर सरलाई पनि मैले आसन ग्रहण गर्नको लागि अनुरोध चाहन्छु। त्यस्तै रिस्ता थुलुङ मिसलाई पनि आसन तथा पौधाधिकारीलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध चाहन्छु। त्यस्तै भन्दै खगेन्द्र माबु सुब्बा सरलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध चाहन्छु। रत्न दलामी मगर सरलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध चाहन्छु। त्यस्तै हाम्रो आसन त्यस्तै उत्तर ताम्लिङ सरलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध चाहन्छु। त्यस्तै सङ्गीता राई मिसले पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध चाहन्छु। त्यस्तै निमा हाम्रो यस मञ्चका चाहिँ सहसचिव निमा मङ्गल सरलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध चाहन्छु भन्दै मैले चाहिँ आजको कार्यक्रमलाई फेरि अगाडि बढाउन गइरहेको छु। र खास आज विशेष गरेर यो बलिहाङ पर्वको उपलक्ष्यमा हामीले यस राष्ट्र अन्तर्राष्ट्रिय मञ्चले जय मुगल खेल्ने कार्यक्रम राखेको हुँदा र हाम्रो प्रमुख अतिथिहरूलाई चाहिँ हामीले चाहिँ निमन्त्रण गर्दा पनि उहाँहरू समयमा आइ नपुगेको कारणले अलिकति ढिला हुन गएकोमा त्यसमा यस राष्ट्र अन्तर्राष्ट्रिय पश्चिम मञ्चका सम्पूर्ण टिमहरू क्षमा चाहन्छौँ। किनभने समयमा हामीले चाहिँ कार्यक्रम सञ्चालन गर्न सकिएन भन्दै मैले प्रमुख अतिथि आजको आफ्नो भनाइ राख्नको लागि अनुमति दिन चाहन्छु। जय मङ्गल निवासी। जय मङ्गल जयमुरवासी सम्पूर्ण मङ्गोल योद्धाहरूमा सबैजना साथीहरू भिडियो अन गरेर आउनु होला अब भनेर भन्न चाहे। र हाम्रो विशेष गरी यो अनलाइन मञ्चको हाम्रो सभाध्यक्षज्यू र सङ्घीय सभादेखि पाल्नुभएका हाम्रा मङ्गोल लिडरहरू, त्यस्तै जति प्रदेशदेखि पाल्नुभएको छ, कोही नेपालदेखि र जति पनि प्रवासमा रहनुहुने एकदम समय मिलाएर आउनुभएको छ यहाँ सबैजना मूलवासी मङ्गोल योद्धाहरू र हाम्रो मिडिया हुनुहुन्छ। अहिले हाम्रो उहाँले रेकर्ड गरिराख्नुपर्छ आएर होइन, जुमदेखि हुन सकेन हाम्रो प्रविधिको कारण। फेरि पनि अब ठिकै छ, यसलाई नै हामी सुचारू अगाडि बढाउँ।
र हाम्रो मिडिया बादशाह मिडियाको हाम्रो प्रमुख हुनुहुन्छ ललित सेन सुनवारजी मिडिया, उहाँ हाम्रो मिडिया र हामी यति नै छौँ। र अब आज चाहिँ बलिहाङको बारेमा जुन हाम्रो विशेष गरी चाहिँ अब धेरै लामो कुरा नराखौँ होला, किनभने बलिहाङको बारे सबै तपाईँ हामीलाई थाहा भइसकेको छ। अनि यहाँ चाहिँ अब बलिहाङ पर्व चाहिँ कसरी गरिन्छ भन्ने कुरामा चाहिँ अब जानु जरुरी छ। हामी अब डाइरेक्ट बलिहाङमा जाउँ है त अध्यक्षज्यू, सचिवज्यू। यो भएन चाहिँ मतदान गर्नुपर्छ, तपाईँको चाहिँ मतदान गर्नुपर्छ, घुम्न जानुपर्छ, त्यसपछि बल्ल हुन्थ्यो कार्यक्रम डाइरेक्ट सुरु गर्नु सर। सबै उठेर जय मङ्गल भनौँ न हौ साथीहरू। सचिवज्यू कार्यक्रम भएकै कार्यक्रम नियमबद्ध रूपले जाम भनेर मतदान गर्ने, त्यसपछि घुम्न जाउने, अगाडि बढ्ने भने ल ठिक छ होइन, यो प्र्याक्टिस गराएको कि प्र्याक्टिस हो, सुरु भइसकेको छैन। सचिवज्यूको भोल्युम चाहिँ मेरो म कहाँ चाहिँ आइपुगेको छैन सर। अलिक छिटो छिटो गरौँ, समयलाई चाहिँ कार्यक्रम सुरु नै हो। अब कार्यक्रम सुरु होस् आज हाम्रो कारणले गर्दाखेरि फोटोमा चाहिँ फोटोमा चाहिँ एउटा बनाएर प्रदर्शन गर्ने हो गर्दाखेरि हामी फोन धारण गर्छौँ। फोन धारण हामीले चाहिँ धुन बजाउँछौँ। हाम्रो सहसम्म होला धुन बजाएर चाहिँ हामीले त्यो धुन चल्दा बित्तिकै चाहिँ हामीले चाहिँ के गर्छौँ, हाम्रो यहाँको एकजना प्रवक्ताले बोल्न दिन्छ, दुईले बोल्न हजुर चाहिँ गरेको बलिहाङ पर्वको सम्पूर्ण अगौर बुद्धिजीवी सहरमिश्रमा बलिहाङ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उच्च राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चले आयोजना गरेको यस मञ्चमा पाल्नु भएका सम्पूर्णलाई अनुशासित शान्त नैतिक पालन गर्दै आफ्नो आसन ठाउँमा चाहिँ आसन ग्रहण गर्नको लागि अनुरोध चाहन्छु भन्दै अहिले चाहिँ सर्वप्रथम हाम्रो चाहिँ मौनदान हामीले मौनदान गर्नुपर्ने हुन्छ हाम्रो बलिहाङ राजाको रूपमा र मतदान दिनको लागि हाम्रो कुरा राखिसक्नु भएको छ र हामीले चाहिँ मौनदान गर्नेछौँ र मौनदान गरिसकेपछि हामीले चाहिँ ललित सरसँग चाहिँ हाम्रो धुन छ होला नि त ललित सर। हजुर सर। छैन भने हामी चाहिँ डाइरेक्ट जयमङ्गल नै गर्नेछौँ, किनभने धुन छैन भने अब के को धुन बजाउनु त फेरि। जयमङ्गल कार्यक्रम गर्नुको लागि हाम्रो नरेन्द्र सर अगाडि बढ्नुको लागि अनुरोध चाहन्छु। हामीले 81 जयमङ्गल कार्यक्रम नै अगाडि बढाउनको लागि म चाहिँ हाम्रो नरेन्द्र सरलाई समेत अनुमति दिन चाहन्छु। नरेन्द्र सर अगाडि बढ्नको लागि हामी म चाहन्छु। ल थ्याङ्क यू हाम्रो सचिव एलएन सरज्यू। विशेष गरेर नि हाम्रो थुप्रै कमी कमजोरी यहाँ हुन गयो, किनभने अब यहाँ हाम्रो सबै टिमहरू नभएर अफिस बन्द गरेर यहाँ फोटो ल्याउनु पर्ने कहाँ बलिहाङमा पुगेको छ साथीहरू, अफिस बन्द छ होइन। डाक्टर गोपाल गुरुङको यहाँ फोटोहरू ल्याउनु पर्ने, हामीलाई त्यस्तो भयो ठिकै छ। यहाँ यो मेरो फेरि मोबाइल एउटा ट्र्याक बजाउने एउटा यहाँ होइन, त्यो एङ्गेज भयो। अब ठिक अर्को गरेर जाउँ होइन।
अब कार्यक्रम नियमित के अरे औपचारिक दिएर लैजाउँ त अगाडि। ल सम्पूर्ण अब उपस्थित हुनुभएको हाम्रो जति पनि अब हुनुहुन्छ यहाँ मङ्गोल योद्धाहरू सबैजनालाई पुष्ट मैले भने र विशेष गरी बलिहान पर्वको हार्दिक सबैजनामा शुभकामना। जय मङ्गलवासी। र अब हामी अगाडि जान्छौँ। सबैले अब मिलाएर जय मङ्गल भन्नु होला है। एकदम सबैको जय मङ्गल आउनु पर्यो। प्र्याक्टिस गर्नु पर्दैन होइन कि पर्छ? काठमा ठक्कै मिलाउनुहोस् है। ल सुरु सबैजना अब भिडियो अन गरेर आउनु। कन्टिन्यू गर्नुहोस्। ल झिलिमिली मङ्गल सन्तानहरू मूलवासीहरू गोपाल बाजेको गोपाल गुरुङको दर्शनलाई बुझ आफन्त चिन रावणलाई पूज बालीलाई पूज हिरण्यकश्यपु शम्भुकलाई पूज महिषासुर पूज श्रद्धा नै गर भक्ति नै गर मङ्गल भूमिमा हाम्रो पुर्खाको आत्महत्या भएको रगत आँसु भेल बगेको इतिहास बुझ सत्य सत्यको कथा नै सुन शत्रुहरूले हाम्रो पुर्खालाई मिटेरी लगाई जासुस बनी विस्कन्या खटाई पाहुन बनी झालझेलै गरी छलकपट गरी पुर्खालाई मारे मङ्गोल सन्तानलाई टुराई पारे बिधुई पारे बिचली पारे गुरुङ बिधुवा गुरुङलाई मारे मगर विद्रोह मगरलाई मारे श्रीपति गुरुङ सुखदेव गुरुङ लखन थापा मगरे टुक्र्याउँदै मारे
टुक्र्याउँदै मारे नेवार विद्रोह नेवारलाई मारे नाकानै काटे फुलबासीहरूको पर्व मनाउन फुलबासीहरूको पर्व मनाउन मङ्गलमय त्यसै बनाउन मङ्गलमय त्यसै बनाउन नेवारलाई मारे नेवारलाई मारे नेवार विद्रोह नेवारलाई मारे नाका नै काटे उत्पनी काटे धार्मीमा जोखे कीर्तिपुर खोसे खोसे मङ्गोल नेतालाई मारे दास बनाइ मारे मङ्गोल विद्वानलाई ढोकाले मारे बिजोकले मारे शत्रु झै मारे इतिहास बुझ मङ्गोल सन्तान रे इतिहास बुझ सुन न सुन मन लगाई सुन ध्यान लगाई सुन तामाङ विद्रोह तामाङलाई मारे रिन्जेन दुर्जे वाइबा राजालाई लिम्बू विद्रोह लिम्बूलाई मारे श्रीपति गुरुङ सुखते गुरुङ गुरुङलाई मारे श्रीजङ्गा लिम्बू हेलो फेरि जय मङ्गोल एकछिन रोकिएछ ट्र्याक फेरि यो मिडियाले मिलाउनु होला फेरि म आउँछु ल अब यो मैले एउटा कुरा भन्न चाहे है सरहरू सर म्याम अब सबै आदरणीय जो हुनुहुन्छ सबैजनालाई यो हामीले जय मङ्गल कार्यक्रम चाहिँ गर्यौँ कि अब एउटा यसको एउटा उपलब्धि पनि ल्याउनु पर्यो कि यसको उपलब्धि के हो भने नि जुन हाम्रो यो के अरे राष्ट्रिय अन्तर्राष्ट्रिय प्रशिक्षण मञ्चले गरेको कार्यक्रम हो नि त यो होइन त्यसले गर्दाखेरि यसको समिति होला यसको समितिमा कोष होला त्यो कोषमा चाहिँ सबैजनाले यहाँ कबुल गरेर त्यो एकाउन्टमा पैसा लगाइदिनु 100 रुपियाँ 200 रुपियाँ जति हुन्छ त्यो लगाइदियो भने यो कोषले त्यो काम गर्छ भोलि त्यसको लागि सबैजनाले कबुल गर्छ है त जस्तो लाग्यो राम्रो लागेन भने कमेन्ट गर्नु होला है थ्याङ्क यू सो मच यो विषयमा मैले अलिकति बोल्न चाहेँ यो विषयमा हामीले यो सबैजनाले गरिसक्नु भएको छ हाम्रो सचिवज्यूलाई थाहा छ त्यसले गर्दा कि यही हामीले यही अगाडि नै देखाउने त होइन नि सर होइन दिइसक्नु भएको भने देखाउँदा पनि अझ राम्रो होइन दिइसक्नु भएको देखाउँदा अझ राम्रो नदिनेहरूले चाहिँ अब हामी सबै कुन देशमा कता कता छौँ सबैजनाले अलिअलि कमिटमेन्ट गरिदिने अनि नेपालमा एउटा एकाउन्ट खोल्ने त्यो एकाउन्टमा चाहिँ लगाइदिने क्या सार्वजनिक गरिदिने हजुर एकराज सर सम्पूर्णमा जय मङ्गल म धनराई बोल्न चाहेँ र यो विषयमा के गर्ने हो त हाम्रो सचिव अब त्यस्तै गरेर हाम्रो अध्यक्ष हुनुहुन्छ र त्यस्तै गरेर हाम्रो नारी सेवाका अध्यक्ष र हाम्रो सम्पूर्ण धनराईजी हजुर सर अनि भट्याउनु बाँकी छ नि फेरि म्युजिक बज्दैछ त कहाँ भट्टाउनु बाँकी छ अहिले केही पनि नगर्नु यसलाई निरन्तरता भरै सल्लाह गर्नु प्लिज अहिले अब यसलाई निरन्तरता भट्याउनु बाँकी छ नि त ल सुरु गर्नु भरै गर्नुहुन्छ उहाँहरूको समिति छ यत्रो बम समिति उहाँहरूले गर्नुहुन्छ है अब यहाँ मङ्गोल जय मङ्गोल नरेन सर
ठक्कै जय मङ्गल जय मङ्गल अब एउटा घटाउँछु म त्यहाँदेखि एउटा आशिष दिने जानेकी सक्छ प्रोग्राम है अब यो प्र्याक्टिस हो कि प्र्याक्टिस भएको छैन हाम्रो धेरै प्र्याक्टिस गर्नुपर्ने अब यहाँ आज मात्र 31 जना छौँ अरू बेला त कहाँ यहाँ हामी 10 जना गफ गर्छौँ ल है त साथीहरू थारूलाई मारे गुरुलाई मारे खम्बु विद्रोह खम्बुलाई मारे रामप्रसाद राईलाई रिडामा राईलाई रामबिहान राईलाई श्रीजङ्गा लिम्बू नदुर्जे वाइबारा रालाई छलकारी मारे छलकारी मारे गङ्गालाल नेवाल झुन्ड्याई मारे गर्भवतीको घुँडी नै काटे बुढा र बच्चा मुला झै काटे मुला झै काटे बच्चा गरी आत्महत्या गरे आत्महत्या गरे कमरेड बनेर रत्न बान्तावा सबैलाई मारे छिन्ताङ तिस्करमा आत्महत्या गरे जिहान बनाए उपनिवेशवादले साम्राज्य बाँच्ने हाम्रो शत्रुले हाम्रो पुर्खालाई आत्महत्या गरे जिहान बनाए लालच देखाई नीतिले फकाई राज दिने भनी 2 पैसे दाममा शत्रुको काममा लाहुरे पठाई माओवादी बनाई जनसेना खटाई घर घरलाई गन्दै घर घरलाई गनी सबैलाई मारे गनी गनी मारे छानी छानी मारे देश हाम्रो लुटे खाली हात पारे आफ्नै भूमिमा अस्तित्व बिरी पशु झै पारे सुकुम्बासी पारे कमलरी पारे। अब सम्पूर्ण मङ्गल मित्रहरू अब अरूको चाहिँ आशिष कसरी दिन्छ भन्ने होला नि। अब यो देउसिरे भैलो भन्नेहरूले जुन दीपावली तिहार भन्नेहरूले चाहिँ के भन्छ आशिष दिँदा भन्दा तिम्रो घर दरबारै होन् होइन, माटो छुँदा अन्नै होन्, पानी छुँदा तेलै होन्, ढुङ्गा छुँदा सुनै हुन्, पर्यो पक्षी कता कता गाई गोरु भेडा बाख्राको लाइन ताती पुरा यसो पुरै के लक्ष्मीले बास गरून् होइन, पुरै धेरै सम्पत्ति हुन् के भन्छ होइन। त्यो वास्तवमा हाम्रो लागि त्यो चाहिँ तथाकथित हो, यो सही होइन र हाम्रो चाहिँ अलग पारले हाम्रो अलग शब्दहरूले चाहिँ हामीले अब दिनुपर्छ। यो सबै तपाईँ हामीले सिक्ने र सिकाउने मित्रहरू ल। अब आशिष यसरी दिने हामीले होइन, मैले सर्टकटमा भने मङ्गल सन्तानहरू मूलवासीहरू जय मङ्गल भन
आहै उठेर भन आहै नाचेर भन आहै गाएर भन आहै मङ्गलको गाउँमा आहै मूलवासी ठाउँमा आहै जय मङ्गल गर्यौँ आहै खान्ति नै गर्यौँ आहै मङ्गलहरू आहै मूलवासीहरू आहै बलिहाङ राजाको आहै उपदेश ल्याऊ आहै अर्ती नै ल्याऊ आहै मनले गुण आहै चोरदाका नहौ आहै अत्याचारी नहौ आहै देश बिगार्ने आहै भ्रष्टाचारी नहौ आहै जनतालाई ठग्ने आहै हिंसा नहौ आहै राष्ट्रको शत्रु आहै देश बेच्ने नहौ आहै धरतीको बोझ आहै बलात्कारी नहौ आहै शत्रु बचाउने आहै हनुमान नहौ आहै जनताको शत्रु आहै शोषक नहौ आहै शत्रुलाई चिन आहै आफन्त चिन आहै मङ्गलहरू आहै पढेर ज्ञानी आहै संसारकै नामी आहै विद्वान बन आहै इन्जिनियर बन आहै देशलाई सजाऊ आहै अधिकृत बन आहै आफिस बन आहै अफिसमा बस आहै राजनीति गरी आहै राजनीति गरी आहै अधिकार घोष आहै दूरदृष्टि बन आहै देशले चिन्ने आहै विश्वले चिन्ने आहै राजनेता बन आहै भिजन ल्याऊ आहै भिजन देऊ आहै योगदान देऊ आहै योगदान देऊ। फेरि म भट्याउँदैछु है साथीहरू एकछिन, यो अब खराबी आउँछ यसमा होइन। आहै मङ्गलहरू आहै राजनीति गरी आहै साम्राज्य शक्ति आहै सबैलाई खेदाऊ आहै देश विकास गर्ने आहै बुद्धि नै ल्याऊ आहै राज्य शक्ति खोस आहै अधिकार खोस आहै देश विकास गर्ने आहै विद्वान बन आहै सिंहको सन्तान आहै वीर मङ्गलहरू आहै न्यायाधीश हौ आहै सिडिओ हौ आहै मन्त्रालयमा आहै सचिव बन आहै मन्त्री नै बन आहै राजदूत बन आहै देशको मालिक आहै आफूलाई भन आहै राजदूतै हौ आहै सेनापति हौ आहै आइजिपी बन आहै वैज्ञानिक बन आहै मुख्यमन्त्री बन आहै गभर्नर बन आहै यो देशलाई आहै मङ्गोल भूमिलाई आहै मूलवासी ठाउँलाई आहै विकास गर्ने
आए समृद्धि पार्ने आए समृद्धि पार्ने आए रचनै गर्ने आए झिलिमिली पार्ने आए देश बनाउने आए राष्ट्रपति बन आए प्रधानमन्त्री आए राष्ट्रपति बन आए मङ्गल पुर्खाको आए बलिहाङ राजाको आए गोपाल गुरुङको आए मङ्गल दर्शनको आए दिएको छठी आए उपदेशहरू आए सोचेर काम आए सबैले गरौँ आए सबैले गरौँ। जय मङ्गल, जय मूलवासी। अध्यक्ष तथा आजको यस सभाका सभाध्यक्ष महोदयले मलाई चाहिँ फेरि पनि कार्यक्रम सञ्चालन गर्ने अनुमति दिनुभएकोमा म फेरि पनि धन्यवाद दिँदै कार्यक्रमलाई सञ्चालनलाई अगाडि बढाउनको लागि गइरहेको छु। यति बेलाको समयमा हाम्रो यस राष्ट्रिय अन्तर्राष्ट्रिय एमए पश्चिम मोर्चा युवा सङ्घका अध्यक्ष महोदय हाम्रो धनसरलाई आफ्नो छोटो भनाइराख्नुको लागि हार्दिक अनुरोध चाहन्छु। हजुर सम्पूर्णमा जय मङ्गल, जय मुलगासी, जय भूमिपुत्र पनि भन्न चाहे र म धनराई हाल प्रवास दोहा कतारबाट र मेरो बसोबास स्थायी ठेगाना भनेको इटहरी बिस्तरा हो र यस्तै गरी आजको मिति 05/11/2021 तारिकको दिन यस तपाईँ हाम्रो एमएनओडिजिजी मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा दुई शब्द भनौँ हाम्रो मन्तव्य दिन हुनको निमित्त चाहिँ हाम्रो सचिव सरज्यूले चाहिँ र सञ्चालक कार्यक्रम सञ्चालकज्यूले चाहिँ मलाई समय दिइसक्नु भएको छ र जति पनि यस तपाईँ हाम्रो एमएनओडिजिजी मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनका हाम्रो सभा अध्यक्ष महोदय र यसै क्रममा हाम्रो नारी सभाका सभा अध्यक्ष र यहाँ हाम्रो केन्द्रबाट पनि पाल्नुभएका हाम्रो केन्द्रीय हाम्रो केन्द्रका जति पनि अग्रजहरू र त्यस्तै गरेर हाम्रो नेपाल हाम्रो युवा सङ्घका हाम्रो युवा अध्यक्ष पनि यहाँ उपस्थित भइसक्नु भएको छ र जति पनि यस एमएनओडिजिजी अनलाइन अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चका सम्पूर्ण पदाधिकारी ज्यूहरूमा र त्यति मात्रै नभएर यहाँ हाम्रो कार्यक्रममा पनि आजको हाम्रो कार्य समिति मात्रै नरहेर बाहिरको पनि यहाँ 1-2 हाम्रो मङ्गल प्रेमी दाजुभाइ दिदीबहिनीहरू पनि हामीलाई सुनेर नाचेर आफ्नो अमूल्य समयलाई यहाँहरूले पनि दिएर हामीलाई कार्यक्रम सफलता र भव्यतव्यका साथमा चाहिँ हामीलाई सफलता पार्दिन हुनको निमित्त एकदम इमान्दारी साथले पनि उहाँहरूले साथ दिइराख्नु भएको छ र त्यस्तै गरेर चाहिँ म यस एमएनओडिजिजी अनलाइन मञ्चका युवा अध्यक्ष धनराईको तर्फबाट साथै यस एमएनओडिजिजी अनलाइन मञ्च राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चको तर्फबाट सम्पूर्ण मङ्गल प्रेमी दाजुभाइ दिदीबहिनीहरूमा मायाले भरिएको जुझारु क्रान्तिकारी जय मङ्गलको सल्युट टक्राउन चाहन्छु। जय मङ्गल। र आज हाम्रो भनेको चाहिँ एउटा महान चाड पर्व चाहिँ यो बलिहाङ पर्व हो र यो बलिहाङ पर्वमा चाहिँ तपाईँ हामीले देउसी भन्नुको साटो भैलो भर्नुको साथमा चाहिँ तपाईँ हामीले चाहिँ जय मङ्गल भनिएको छ र यो जय मङ्गल हामीले किन भनिएको हो र हामीले यो जय मङ्गलको मुख्य विशेषता के हो भनेर चाहिँ सम्पूर्णले हामीले जानकारी पाउनुपर्छ। किनभने यो जय मङ्गल भनेको चाहिँ हामी पीडित रहेका 80% हिन्दू मूलवासी अस्तित्व र अधिकारको निमित्त चाहिँ हामी लडिरहेका छौँ। यस लडिरहेको मध्येमा चाहिँ तपाईँ हामीले आफ्नो अस्तित्वविहीन र अधिकारविहीन छौँ। यसमा चाहिँ हाम्रो प्रगतिको चाहिँ कामना रहोस् भनेर चाहिँ सम्पूर्णमा चाहिँ जय मङ्गल भनेर चाहिँ हामीले सम्बोधन शब्द एउटा बाहुनहरू छेत्री बाहुनले नमस्कार भने जस्तै चाहिँ हामीले सम्पूर्णलाई चाहिँ जय मङ्गल भन्नुपर्छ। र आज जुन विशेष गरेर हामीले घटाएको क्रम पछाडि चाहिँ हामीले जय मङ्गल किन भनिएको छ भन्दाखेरि चाहिँ जति पनि हाम्रो मङ्गोल मुक्तिको लागि आवाज उठाउनु हुने हाम्रो पुर्खाहरू चाहिँ
हिजोको दिनमा मारिएर गएको छन्। जस्तै गरेर श्रीजङ्ग थेबे भयो, श्रीपति गुरुङहरू भए, अब त्यस्तै गरेर रामप्रसाद राईहरू हुनुभयो। उहाँहरू चाहिँ हाम्रो आवाज उठाउँदाखेरि चाहिँ अब उहाँहरूको चाहिँ छाला काटेर अब खोर्सानी नुन हालेर जङ्गलमा लगेर मारिए, झुन्डाएर मारिए। उहाँहरूको शान्ति मात्रै, जुन आत्माको शान्ति मात्रै पाओस् भनेर होइन, उहाँहरूको सपना पूरा गर्नको निमित्त चाहिँ आज हामीले जय मङ्गल भन्नु परिरहेको छ। र यो जय मङ्गलका जुन शब्दले चाहिँ हामीलाई अहिले बलिहाङ पर्वमा गाउँ गाउँ टोल टोलमा गएर चाहिँ तपाईँ हामी घुमेर जय मङ्गल भन्दाखेरि चाहिँ यहाँबाट हामीलाई आर्थिक, नैतिक र भौतिक तरिकाले चाहिँ हामीलाई सहयोग मिल्न सक्छ। किनभने कसैले पनि सुन्नु भएको छैन भने जय मङ्गल भनेको के हो भन्दाखेरि यस्तो यस्तो कारणले चाहिँ हामी मङ्गोल मूलवासीहरू चाहिँ यस्तो भएको कारणले गर्दाखेरि हाम्रो कथा कथा इतिहासहरू कोट्याएर राम्रोसँगले सुनाउन सकिन्छ। सुनाउन सकिसकेपछि उहाँहरूले चाहिँ सुनेर साथ दिनुहुन्छ। त्यो सुनेर साथ दिएर हामीसँग हात मिलाउनु पनि ठुलो सहयोग हो। र त्यस्तै गरेर बुझेर अब कसैले दान दक्षिणा पनि दिनुहुन्छ, आर्थिक सहयोग पनि दिनुहुन्छ। त्यो आर्थिक सहयोग पनि हाम्रो लागि चाहिँ एकदम ठुलो सहयोग हो। र त्यस्तै गरेर उहाँहरूले जय मङ्गल भनेको के हो बुझेर एउटा नैतिकतासँगले चाहिँ एउटा नैतिक तरिकाले चाहिँ हामीलाई एउटै भावना, एउटै कामना र एउटै चाहनाले चाहिँ हामीसँग हात मिलाउनुहुन्छ भने सबैभन्दा ठुलो सहयोग चाहिँ त्यो हुनेछ भनेर चाहिँ हामीले जय मङ्गल भन्नुपर्ने र बलिहाङ पर्वमा चाहिँ तपाईँ हामीले भट्याएपछि चाहिँ देउसी र भैलोको ठाउँमा चाहिँ जय मङ्गल भन्नुको उद्देश्य पनि यही हो। र समयको मध्यनजर गर्दै म चाहिँ यति नै मेरो 2 शब्दलाई यही अन्त गर्दै कार्यक्रमलाई अगाडि बढाइदिनु हुन हाम्रो कार्यक्रम सञ्चालक ज्यूलाई म अनुरोध गर्न चाहे। सम्पूर्णमा जय मङ्गोल, जय मूलवासी, जय मूलपुत्र। हजुर धन्यवाद, धेरै धन्यवाद। यो काममा त चाहिँ न्युज आइरहेको छ, यो चाहिँ बन्द गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै यस डिजी राष्ट्र अन्तर्राष्ट्रिय पश्चिममा एले दाङ सम्बत 581 बलिहाङ पर्वको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य तथा सुस्वास्थ्य, सुख शान्ति, समृद्धि साथै सफल दीर्घ जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र बलिहाङ पर्वको यस सभ्य र भव्य हाम्रो जय मङ्गल कार्यक्रममा पाल्नु भएका सम्मानीय एमएलजीका सङ्घीय सभाका युवा नेता सचिव हाम्रो मोहन सेन सरलाई पनि समय दिन चाहन्छु। सर जय मङ्गल सर, आफ्नो भनाइराख्नुको लागि हार्दिक अनुरोध चाहन्छु सर। जय मङ्गल। धन्यवाद कार्यक्रम सञ्चालक एकराज पुन्जु, मलाई पनि थोरै बोल्ने मौका दिनुभएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। र आजको यस राष्ट्र अन्तर्राष्ट्रिय मञ्चका सभाध्यक्ष महोदयज्यू र यस मञ्चमा उपस्थित सम्पूर्ण केन्द्रका मेरा मित्रहरू र प्रवासका मित्रहरू र सम्पूर्ण यहाँ उपस्थित हुने सम्पूर्ण मित्रहरूलाई एकमुष्ट म जय मङ्गल भन्न चाहन्छु। जय मङ्गल। आज विशेष गरी हामी यस मञ्चमा चाहिँ हामी जय मङ्गल अभियानमा छौँ। र जय मङ्गल अभियान गर्नुको उद्देश्य के हो त, यो किन हामी मान्दैछौँ भन्ने विषयमा म केही अब जानेको कुराहरू म व्यक्त गर्न चाहन्छु। विशेष गरी यो तिहार भनेको हाम्रो यहाँ मूलवासी मङ्गोलहरूको पर्व हो। यसमा चाहिँ अब विशेष गरी अब बलिहाङ राजासँग नै सम्बन्धित भएको पर्व हो। यहाँ बलिहाङलाई अब जब बलिहाङ हुन्छ सर, त्यही गर्नु होला। यहाँ अलिक कता हुनु त नेटवर्कले राम्रो काम गरेछ। नेट राम्रो काम गरेछ, आवाज सुनिएन। हजुर सर सुनिँदैछ छैन? त्यही भएर विशेष अब यो तिहार नै बलिहाङको नामबाट नै जोडिएको यो पर्व, यो कसरी मानिन्छ, किन मानिएर आयो भन्ने विषय सम्बन्धमा त अब धेरैलाई नै जानकारी भएको कुरो। र यो आज हामी अब जय मङ्गल खेल्यौँ। विशेष गरी अब अरू अब क्षेत्रीय बहुदालाई अब देउसी भाइली भन्दै खेल्छन् भने हामी जय मङ्गल भनेर किन खेल्यौँ त भन्दाखेरि विशेष गरी हामी यहाँका मूलवासी मङ्गलहरू सानो अति शोषित पीडित दमन
जुन एउटा आप्रवासी क्षेत्रीय भावनाबाट भएको कारणले चाहिँ हाम्रो यहाँ मूलवासी मङ्गोलहरू जागरुक हुनुपर्छ र हाम्रो मूलवासी मङ्गोलहरूको उद्देश्य सपनालाई चाहिँ त्यसलाई चाहिँ उजागर गर्ने उद्देश्यले नै हामीले चाहिँ अब जय मङ्गोल भनिएको छौँ र त्यस कारणले चाहिँ अब यस मञ्चले चाहिँ आह्वान गरेर यो कार्यक्रमलाई सञ्चालन गर्नुभएकोमा अति नै म गर्वित छु, खुसी भएको छु। यसै मञ्चबाट नै अब धेरैलाई प्रशिक्षणहरू दिने दिलाउने लिने कार्यक्रम भएको कारणले चाहिँ यहाँबाट चाहिँ धेरै अब शिक्षित भइसकेको छन् र ज्ञात भइसकेको जानकारी पनि म अवगत गराउन चाहन्छु। र यस बलिहाङ तङनाम अर्थात् यो बलिहाङ पर्वमा चाहिँ यो मैले अघि भने यो बलि राजाको सम्बन्धमा जोडेको यो विषयमा अब सबैले नै जानकारी छ जस्तो लाग्छ। यसमा अगाडि बढ्न चाहिन्न। त्यसैले अब यो हामी मूलवासी मङ्गोलहरू विशेष अब जबसम्म हामी एकता हुन सक्दैनौँ र एकता मूलवासी भन्न चाहन्छु र जहिले चाहिँ हाम्रो नेपालमा बाहुन आउनुभन्दा अगाडि राजा आउनुभन्दा अगाडि हाम्रो देशमा हामी मूलवासी मङ्गोलहरू थियौँ र हाम्रो राज्य सत्ता ती राजा र बाहुन मिलेर हाम्रो राज्य सत्तालाई कसरी खोसे र हामी चाहिँ कसरी चाहिँ शासित भयो र उनीहरू शासक कसरी भए र यसको लागि हामीले के स्ट्रगल गर्नुपर्छ, हाम्रो तर्फबाट के स्ट्रगल गर्नुपर्छ भन्ने कुरा गोपाल गुरुङले राम्रोसँग सिकाउनु भएको छ। यही सन्देश दिनको लागि, यही सन्देश सुनाउनको लागि आज राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चले जय मङ्गलको कार्यक्रम राखेको छ र यसको लागि तपाईँ हामी सबैलाई जो हामी यहाँ भेला भएका छौँ यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र जसले यो जय मङ्गल कार्यक्रमहरू सुन्नुहुन्छ यो कार्यक्रम जसको वालपेपरमा आउँछ उहाँहरू सबैले सेयर गरेर देशभरि देश विदेशभरि यो छरिदिनु हुन अनुरोध पनि गर्दछु। लाइक कमेन्ट सब्सक्राइब गरेर सबै ठाउँमा पुर्याइदिनु हुन म अनुरोध गर्दछु। जय मङ्गल, जय मूलवासी, जय भूमिपुत्र। धन्यवाद। हजुर धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो यस क्यामेरो राष्ट्र अन्तर्राष्ट्रिय पश्चिम मञ्चका गरिमाई पदमा रहनुभएका हाम्रो अनुशासन विभागका प्रहरी अध्यक्ष हुनुहुन्छ र 24 घण्टा खटिरहनुहुने र अति नै हसिलो पाराको र अति नै योग्य पनि हुनुहुन्छ। उहाँ एउटा खेलाडी पनि हुनुहुन्छ, हाम्रो भलिबल खेलाडी पनि हुनुहुन्छ। उहाँ एकदम एजुकेटेड पनि हुनुहुन्छ। उहाँले सान्दर्भिक भनाइ राख्दै हाम्रो माझमा ओर्लन पर्नुभएको छ। फेरि पनि हाम्रो यस प्रत्यक्ष हाम्रो यस याम्रो दिदी राष्ट्र अन्तर्राष्ट्रिय मञ्चले आयोजना गरेको जय मङ्गल कार्यक्रममा सहभागी भई रहनुभएका हाम्रा भाषा मिडियाका पब्लिकेसनका अध्यक्ष महोदय हाम्रो ललित सुनार सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हामीले सम्झिनै पर्छ उहाँलाई। भाषा मिडियाका ललित सेन सुनारज्यू हजुरलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु। भने यस राष्ट्र अन्तर्राष्ट्रिय एमएनओ दिदी राष्ट्र अन्तर्राष्ट्रिय पश्चिम मञ्चका अध्यक्ष सुनिल लामाज्यूले आफ्नो भनाइराख्नुको लागि छोटो, किनभने यो छोटो भनाइराख्नुको लागि अनुमति चाहन्छु। समय धेरै नभएको कारणले धेरै सरहरूले अलिकति समय बितिसकेको कारणले गर्दाखेरि हजुरले चाहिँ छोटो भनाइराख्नुको लागि अनुमति चाहन्छु। सुनिल अध्यक्षज्यू, सुनिल लामाज्यू, धन्यवाद। जय मङ्गल, धन्यवाद। यस मठमा कार्यक्रम चलाउँदै चलिरहनु हुने हाम्रा सचिव अहिले हालै कार्यक्रम सञ्चालक ज्यू, यस मठका सभाध्यक्षज्यू, हाम्रा केन्द्रबाट पाल्नुभएका नेतागणज्यूहरू लगायत हाम्रा देश विदेशमा छरेर रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई 5081 को बलिहाङ पर्वको म सम्पूर्णमा एकै मुष्टमा सम्पूर्णमा छोटो भाकालीमा कसैले धेरै लामो समय मैले सम्मेलन गरिनँ। म सम्पूर्णमा एकै मुष्टमा आफ्नो पक्ष तहमा रहेर आफ्नो कार्यभूमिका सम्पूर्ण निभाइरहनु हुने सम्पूर्णमा जय मङ्गल, जय मूलवासी भन्न चाहन्छु। यस राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चले आयोजन गरेको बलिहाङ पर्वको
जय मङ्गोल कार्यक्रममा उपस्थित सम्पूर्णमा म सुनिल तामाङ घर धादिङ अहिले प्रवास साउदीबाट प्रत्यक्ष हजुरको माझमा जोडिरहेको छु। म मेरो भनाइलाई अगाडि बढाउन चाहन्छु। हामी बलियाङ पर्व किन मनाउने, बलियाङ पर्व भनेको के हो भन्ने विषय हो। हाम्रो पर्वलाई बलियाङ पर्वलाई बाहुनहरूले ब्राह्मण एक नस्लवादी चिन्तन बोकेका ब्राह्मणहरूले हामीलाई बिगार्यो। कसरी बिगार्यो भन्दाखेरि कुकुरलाई पुज्ने बनायो यसैमा, गाईलाई पुज्ने बनायो यसैमा, कागलाई पुज्ने बनायो यसैमा। यो चाहिँ हाम्रो होइन है। कुकुरलाई पुजेर, कागलाई पुजेर, गाईलाई पुजेर यो होइन हाम्रो लक्ष्मी। लक्ष्मी पुजेर पैसा आउने होइन नि, परिश्रम गर्नुपर्छ भनेर चाहिँ यसमा चाहिँ हामीलाई मिसाइदियो। बलियाङ पर्व हामीले बच्चामा खेल्थ्यौँ। बच्चामा हामी देउसुरे भनेको त कहाँ ईश्वरको नाम जोड्न जान्छ, देउसुरे भने होइन, ईश्वरको नाम जोड्न जान्छ। के हो ईश्वर हो होइन। अनि त्यो होइन, हामी बच्चामा खेल्थ्यौँ। हामी त्यसै आएनौँ, बलिराजाले पठाएको भनेर हामी पहिला खेल्थ्यौँ। तर त्यो चाहिँ एउटा उसमा मात्रै, ठेगाउँ मात्रै कहाँनिर लगेर भित्तामा सानो यत्रो मात्र राखिएको छ। तर रहेछ नि, तर बलियाङको राजाले, बलियाङ राजाको उता कथा रहेछ नि। हामी सानो बच्चामा खेल्थ्यौँ, सानै हुँदैदेखि हामी खेल्थ्यौँ। हामी यहाँ मात्र होइनौँ, हामी 75 जिल्ला पुग्नु छ। 75 पहिला 75 जिल्ला, अहिले 77 जिल्ला छ होइन। हामी यहाँ पुग्नु छ, हामी त्यसै आएनौँ भनेर हामी बच्चामा खेल्थ्यौँ। तर यसैलाई तोडमोड गरेर, यसैलाई चाहिँ दीपावली तिहार बनाएर चाहिँ यसलाई बिगार्यो। बलियाङ राजाले आफ्नो काललाई जितेर, आफ्नो विजय गरेपछि चाहिँ आफ्ना सेनाहरूलाई, आफ्नो भाइचाराहरूलाई सबैलाई शुभ सन्देश पुर्याउनका लागि जयमङ्गल कार्यक्रम भट्टाउन जाँदा फर्केर आउँदाखेरि चाहिँ आफ्नो चेलीले स्वागत गरेको, फुलले आफ्नो गीत दिएर आदान प्रदान गरेको बलियाङ पर्व यसलाई चाहिँ तोडमोड गरेर चाहिँ हाम्रा मूलवासीहरूलाई ग्रहण गरेको छ। अब यस बलियाङ पर्वले, यस बलियाङ पर्व अब यो 2081 यो 80% अहिलेको मूलवासी मङ्गोलहरूको चेतना खुलोस्, एकदम बुद्धिजीवी होस् होइन। अनि आफ्नो हक अधिकार खोज्नको लागि बुद्धि मिलोस्, अनि सम्पूर्णको त्यो ढक्कन, यो बुद्धिको ढक्कन खोलोस्। अनि हामी शोषित पीडित कसरी छौँ, हामीलाई कसरी थिचेर राखेको छ, हामीलाई कसरी दमन गरेर राखेको छ भन्ने कुरा बुद्धि खुलोस् भन्न चाहन्छु। यही बलियाङ पर्वमा म कार्यक्रम अलिकति छोटो भएको कारणले मैले यही भन्न चाहे। सम्पूर्णमा एकै मुस्तामा जय मङ्गोल, जय मूलवासी। मेरो भनाइलाई यति मात्रै टुङ्गाउन चाहे। कार्यक्रम अलिकति छोटो भएको जय मङ्गोल। हजुर धन्यवाद हुनुहुन्थ्यो। यस राष्ट्र अन्तर्राष्ट्रिय मञ्चका अध्यक्ष सुनिल सर लामाज्यू हुनुहुन्थ्यो। उहाँले शान्तिले भनाइराख्दै हाम्रो माझमा गए। र लिङ्क अनलाइन खबरमा चाहिँ तपाईँहरूको जुन राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चको जुन तपाईँहरूले शुभकामना सन्देश राख्नु भएको छ, त्यो शुभकामना सन्देश पनि तपाईँले गएर हेर्नु होला। तपाईँहरूलाई हामीलाई जुन यो प्लेटफर्म, गरिमामय प्लेटफर्म राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चले जुन दिएको छ, हामी एकदम धन्यवाद दिन्छौँ। र तपाईँहरूले जति कार्यक्रम गर्नुभएको छ, हामी यसलाई मिलाएर तपाईँहरूको बिचमा जति पनि कुराहरू नमिलेको कुरा पनि हामी एकदम मिलाइदिन्छौँ, मिलाएर चाहिँ पठाउने प्रयास गर्छौँ। तपाईँहरूले हेर्नु होला, हामी सबैजना सिक्दैछौँ। यो एउटा सिकाइको पिरियड हो। त्यस कारणदाखेरि सबैजनाले एकअर्कालाई दोष नलाउनु होला, एकअर्कामा गएर फेरि भरे तपाईँ एकदम डिस्कस नगर्ने गर्नु होला। एकदमै राम्रो छ प्रोग्राम। पहिलो प्रोग्रामहरू यसरी नै भएर जान्छ। त्यस कारणदाखेरि एकदमै राम्रो छ। हाम्रो एकराज सरलाई धन्यवाद। अनि एकराज सरको जति पनि टिम हुनुहुन्छ सबैजनाको नाम त मलाई थाहा भएन। मलाई एउटा जुन तपाईँहरूसँग सहकार्य गर्ने जुन सुन्दर मौका दिनुभयो, एकदम तपाईँहरूप्रति एकदम आभारी छु। र हामी चाहिँ एकदमै अब मिडिया कर्मी भएको कारणले गर्दाखेरि सबै ठाउँ पुग्नुपर्ने, अनि यो बलिहाङले चाहिँ हामीलाई सबैजनाले पत्र पठाएको कारणले गर्दाखेरि हामी समयमा नपुगे बित्तिकै उहाँहरूको कार्यक्रम चाहिँ पुरा तलदेखि माथिसम्म डिस्टर्ब हुने भएको कारणदाखेरि हजुरहरूसँग एकदमै क्षमा मागेर हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूले एकदमै, मैले अस्ति पनि भनेको थिएँ कि तपाईँहरूको समय चाहिँ एकदमै पञ्चल भएन। अब 8 बजे भन्नुभएको काम 9:30 बजे, 1.5 घन्टा। अब विदेशमा बस्ने मान्छेहरूले चाहिँ अब यस्तो गरिदिएपछि त अनि हामी त अब हेर्नु सिल्टिमुर खानुपर्छ। त्यस कारणदेखि यो कुरा एकदम बुझ्नु होला, म बुझ्नु भएको छ भन्ने कुरा चाहिँ एकदम मैले अनि महसुस गरेको छु। तपाईँहरूलाई एकदमै धन्यवाद छ। हाम्रो फेरि म तपाईँहरूलाई भन्न चाहन्छु, लिङ्क अनलाइन टिभी
चाहिँ हाम्रो सबै कार्यक्रम आउँछ MNO DGG को देश विदेशको सबै कार्यक्रम छ त्यसमा हेर्नु होला। अर्को चाहिँ हाम्रो समाचार linkखबर.com मा गएर तपाईले हेर्नुहोस्, गुगलमा गएर टाइप गर्नुभयो भने तपाईले भेट्न सक्नुहुन्छ। अनि यति भन्दै हाम्रो सबै तपाईहरुको टिमलाई धेरै धन्यवाद हाम्रो बादशाह मिडिया एन्ड पब्लिकेसनको तर्फबाट र लिङ्क खबर र लिङ्क अनलाइन टिभीबाट धेरै धेरै धन्यवाद प्रकट गर्दै बिदा हुन चाहन्छु। हजुरको धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ बादशाह मिडिया एन्ड पब्लिकेसन का अध्यक्ष महोदय ललित शेर हुनुहुन्थ्यो। उहाँले अति नै हाम्रो लागि धेरै नै कोसिस गर्नुभएको छ, सम्मान गर्न चाहन्छौँ भन्दै मैले धेरै सहरमिसहरू धेरै अध्यक्षहरू सबै हुनुहुन्थ्यो। बोल्ने आफ्नो इच्छा होला तर समयको बावजुद अलिकति ढिलो भयो, यसमा क्षमा चाहन्छु। बोल्ने अवसर पाउनु भएन किनभने अध्यक्ष महोदयले एकदम ढिलो भयो, म त निक्लिन्छु भनिसक्नु भएको छ र त्यस कारणले गर्दाखेरि मैले आफ्नो आजको यस सभालाई यहीँनिर विषय गर्नको लागि म अध्यक्ष आजको सभाका सीता लिम्बू मिसलाई आफ्नो सभा गर्नको लागि अनुमति दिँदै म पनि ओजेला पढ्न चाहन्छु। जय मङ्गोल, जय मङ्गलवासी। हस्त धन्यवाद हाम्रो सञ्चालक एकता सरलाई। यस MNO DGG अनलाइन मञ्चका अध्यक्षज्यू सुनिल सर र यहाँ विभिन्न पदमा आसीन पदाधिकारीज्यूहरू र हाम्रो संगठनबाट पाल्नु भएका हाम्रा अग्रज नेतागणहरू र हाम्रो मिडिया कर्मीहरू र यहाँ जति पनि उपस्थित रहनु भएको छ हाम्रो मङ्गोल प्रेमी योद्धाहरू, यहाँहरू सम्पूर्णमा मायाले भरिएको मङ्गोलमय जुझारु क्रान्तिकारीको सल्युट प्रकाउन चाहन्छु। जय मङ्गोल, जय मङ्गलवासी सम्पूर्णमा। र म सर्वप्रथम त म हजुरहरू समक्ष क्षमा माग्न चाहन्छु किनभने म पनि प्रवासमा छु। मेरो समय 7 बजीदेखि सुरु हुन्थ्यो र गति पनि मेरो अलिकति हो, तर पनि मैले त्यो अर्को इनबक्समा जान खोज्यो। मैले त्यहाँ नसकेपछि मैले धेरै सरहरूलाई मेसेज पनि गरेको थिएँ। यो एउटा अनलाइनको प्रक्रिया भएकोले गर्दा पनि त्यसमा अलिकति सरी भन्न चाहन्छु। र मैले यहाँ धेरै कुरा जोड्न चाहिनँ। किन जोड्न चाहिनँ भने हाम्रो धेरै अग्रज व्यक्तित्वहरू, हाम्रो सङ्गठनको अग्रज सरहरूले चाहिँ धेरै कुराहरू यहाँ जानकारी गराइसक्नु भएको छ र म यो मात्र भन्न चाहन्छु, मैले पनि यस MNO DGG अनलाइन मञ्चमा जोडिएको 8-9 महिना मात्र हुँदैछ र मेरो जीवनमै पहिलोचोटि हाम्रो मङ्गोलहरूको लागि र मङ्गोलमयले भरिएको मङ्गोल खेल्ने चाहिँ कार्यक्रम आज पहिलोचोटि भएको छ मेरो लाइफमै। त्यस कारणले गर्दा र हामी हिजोको दिनमा जति पनि सुतेका मङ्गोलहरू छौँ आज धेरै बिउजिसकेका छौँ र हामी हाम्रो देशमा नभएर देश विदेशमा छरिएर आफ्नो आफ्नो कार्यव्यस्ततालाई मध्यनजर गर्दै पनि यहाँ सम्पूर्णले उपस्थिति भइदिनु भएको छ। यो नै हाम्रो लागि ठुलो कुरा हो र हिजोको दिनमा जुन डाक्टर गोपाल गुरुङले एकजनाले मात्र सङ्गठनलाई चाहिँ एकदम निडर भएर एउटा मेरुदण्ड भएर र उहाँले चाहिँ यो के अरे मङ्गोल अर्गनाइजेसनलाई जमाउँदै गर्दा एक्लो हुनुहुन्थ्यो। तर आज हामी उहाँ एक्लो हुनुहुन्न, उहाँले देख्नु भएको सपना, उहाँले गर्नुभएको कल्पना र हाम्रो देश नेपाललाई चाहिँ मङ्गोलमय बनाउनको लागि हामी पुरुष दाजुभाइ मात्र नभएर हाम्रो दिदी बहिनीहरू पनि अब चाहिँ एकदम उसमा हैसियत पुर्याउनको लागि यहाँ सबैजना जुटिसक्नु भएको छ पनि भन्न चाहन्छु। किनभने यो हाम्रो मञ्च यस्तो मञ्च हो, यो मञ्चमा चाहिँ धेरै नारीहरू आउनुहुन्छ, धेरै दाजुभाइ पनि आउनुहुन्छ, कतिपय नबुझेको आउनुहुन्छ र हाम्रो यो मञ्चले जुन उपलब्धि चाहिँ यहाँ हासिल गर्न चाहेको थियो सायद मलाई लाग्छ हाम्रो डाक्टर गोपाल गुरुङले आज उहाँ हामी बिच त हुनुहुन्न तर पनि उहाँको आत्माले चाहिँ धेरै शान्ति पाइरहेको छ। उहाँले उहाँको आजीवनलाई चाहिँ हामी समक्ष समर्पित गर्नुभएको छ। त्यस कारणले गर्दा उहाँलाई हामीले जहिले पनि सम्झिँदा रहन्छौँ र पनि हामीले चाहिँ मनमुटुदेखि नै हामीले हाम्रो देशलाई खोसिएको भूमिलाई चाहिँ फिर्ता गर्न पनि चाहन्छौँ र हामी नबुझेकोहरूलाई बुझाउँदै अगाडि लानेछौँ। यो मञ्चले जति जिम्मेवारी हाम्रो मञ्चमा सबैले लिनुभएको छ र दिनुभएको छ, हामी सम्पूर्णले हाम्रो जिम्मेवारीहरूलाई चाहिँ 1 इन्च पनि नडगमाइकन हामीले तत्परत रहेर चाहिँ अगाडि बढ्छौँ भन्न चाहन्छु र समयलाई पनि मध्यनजर गर्दै र यहाँ जति पनि उपस्थिति भइदिनु भयो र हाम्रो धेरै सहयोगका साथीहरू पनि यहाँ उपस्थित हुन सक्नु भएन किनभने हामी सबै प्रवासमा छौँ, समयले पनि निको काटेको छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब आजको यो मङ्गोल खेल्ने कार्यक्रमलाई चाहिँ यही समाप्त भएको घोषणा पनि गर्न चाहन्छु। किनभने मलाई पनि खासै बोल्न त आउँदैन तर पनि यस मञ्चले सम्पूर्णले चाहिँ सभाध्यक्ष बसिदिनुहोस् भनेर चाहिँ भन्नुभयो र मैले पाएको समय चाहिँ मैले थोरै जानी नजानी सदुपयोग गर्न चाहेँ, के भयो सदुपयोग चाहिँ गर्न चाहेँ। त्यस कारण
नेटमा समस्या आए जस्तो छ। हजुर हुन्छ, धेरै धन्यवाद हाम्रो अनि यहाँ कार्यक्रम चलाउँदाखेरि अब बाहिरबाट आएका हामीले चाहिँ गरेकाहरू बोल्ने एक दुईजना हुनुहुन्थ्यो। अब यसरी निक्लिन्छु भन्दाखेरि अलिकति